यदि हामीले नेपालमा 20,000 या अन्डर 20,000 को मोबाइलको कुरा गर्ने चाहिँ दुई चारवटा मात्र कम्पनीहरू चाहिँ रहेको छ, जुन चाहिँ Xiaomi या Redmiहरू यिनीहरूकै हुन्छ र अहिले चाहिँ Realme पनि आइरहेको छ। साथमा चाहिँ माइक्रोम्याक्स यिनले पनि नेपाली बजारमा चाहिँ एकदमै राम्रो मोबाइलहरू लिएर चाहिँ इन्ट्री चाहिँ गरेको छ। सो यही मोबाइलहरू चाहिँ नेपाली बजारमा रहेको छ। र अर्को म तपाईँलाई के भन्न चाहन्छु भनेपछि यदि तपाईँहरूको बजेट चाहिँ 20,000 छ भनेपछि आई नो द्याट कि तपाईँले चाहिँ 200-400 रुपियाँ माथि त बढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ मोबाइलहरू चाहिँ अझ राम्रो हुन्छ। किनभने चाहिँ 20,000 चाहिँ केही न केही कमीहरू चाहिँ हामी देखिरहेका छौँ। सो यो भिडियोमा म चाहिँ 4-5वटा मोबाइल तपाईँलाई भन्नेछु जुन चाहिँ अन्डर 20,000 रुपियाँ रहेको छ। कुनै कुनै मोबाइलको चाहिँ 400-500 रुपियाँ चाहिँ बढी छ, बट तपाईँहरूले चाहिँ अफलाइन मार्केट चाहिँ 20,000 रुपियाँ चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले बुटोलमा हेर्दाखेरि चाहिँ अफलाइन मार्केटहरूले चाहिँ दे आर एग्री टु गिभ यु 20,000 रुपियाँमा क्या। सो दे आर एग्री के। सो 20,000 रुपियाँ चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। सो आजको पहिलो यदि हामीले चाहिँ होइन मोबाइलकै कुरा गर्ने भने चाहिँ स्यामसङको तर्फबाट रहेको छ। एकदमै राम्रो चाहिँ डिस्प्ले रहेको छ, हरेक कुरा चाहिँ राम्रो रहेछ। स्यामसङ ग्यालेक्सीको चाहिँ F22 यो चाहिँ एकदमै राम्रो रहेको छ। अफलाइन मार्केटमा तपाईँहरूले चाहिँ 20,000 रुपियाँसम्म चाहिँ पाउनुहुन्छ होइन। मार्केटिङ गर्नुभयो भने अनलाइनमा चाहिँ 20,500 रुपियाँ रहेको छ। र आई नो द्याट कि तपाईँले चाहिँ 500 रुपियाँ चाहिँ यसमा स्पेन्ड गर्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो कि। 20,000 को मोबाइलको तपाईँ टार्गेट छ भने तपाईँले चाहिँ 500 रुपियाँ एक्स्ट्रा गर्नु भनेको चाहिँ एकदमै राम्रो कुरा। यसको यदि हामीले स्पेसलको कुरा गर्ने 6.4 इन्चको HD प्लसको चाहिँ एमोलेड डिस्प्ले विथ 90 हर्ट्जको चाहिँ रिफ्रेस रेट छ भनेपछि तपाईँले त्यसमा चाहिँ एमोलेड डिस्प्ले प्लस 90 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्न सक्नुहुनेछ। यसको साथसाथ पर्फर्मेन्स पनि यसको राम्रो रहेको छ। मिडियाटेकको हिलियो G80 को यसको रहेको छ। ब्याट्री ब्याकअप पनि राम्रो रहेको छ। 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 25 वाटको चाहिँ यसले सपोर्ट गर्छ, बट 18 वाटको चार्जिङ एडाप्टर दिएको छ, बट एटलिस्ट 18 वाटको दिएको छ। तपाईँले केही खर्च गर्ने 25 वाटको पनि यसले चाहिँ सपोर्ट गर्छ। द्याट्स ग्रेट। 48 मेगापिक्सलको क्यामेरा रहेको छ, मेन क्यामेरा, र पछाडि 4 क्यामेरा छ। साथमा चाहिँ तपाईँले चाहिँ 13 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ। यो चाहिँ राम्रो लाग्यो कि मलाई चाहिँ। तपाईँले चाहिँ सेल्फी क्यामेराकै कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ एकदमै राम्रो देख्नुहुन्छ, जुन चाहिँ अन्डर 20,000 मा आउँछ न। 13 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। साथमा यसमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। एमोलेड डिस्प्ले चाहिँ तपाईँलाई दिएको छ। सो यसले गर्दा चाहिँ यो चाहिँ नम्बर 1 मैले राखेको। र चाहिँ यसको चाहिँ नराम्रो पक्षको चाहिँ हामीले यो कुरा डेफिनेटली हरेक कुराको राम्रो र नराम्रो पक्ष त हुन्छ नै होइन। यसमा चाहिँ HD प्लसको डिस्प्ले दिएको छ, त्यति मात्रै कस्तो कस्तो लाग्यो, बाँकी चाहिँ सबै कुराहरू चाहिँ राम्रो नै रहेको छ। सेकेन्डको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ म चाहिँ रेडमीको तर्फबाट जान चाहन्छु। रेडमी नोट प्राइम 2022 एडिसन है, जुन चाहिँ पुरानो होइन, जुन अहिले भर्खरै नेपालमा लन्च भएको छ 2022 एडिसन, त्यो पनि चाहिँ एकदमै राम्रो चाहिँ मोबाइल चाहिँ रहेको छ। डिजाइन लुक्स पनि यिनीहरूको राम्रो रहेको छ। डिस्प्लेको यदि हामीले यो कुरा गर्ने भने 6.5 इन्चको चाहिँ तपाईँले चाहिँ 90 हर्ट्जको चाहिँ फुल HD को डिस्प्ले देख्न सक्नुहुन्छ। यसमा चाहिँ नर्मल भए पनि फुल HD प्लसको चाहिँ उनीहरूले डिस्प्ले दिएको छ। प्रोसेसर पनि राम्रो रहेको छ। मिडियाटेकको हिलियो G88 को प्रोसेसर, 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 18 वाटको चाहिँ चार्जिङ एडाप्टर रहेको छ। साथमा चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। चाहिँ ओभरअल यदि हेर्दा चाहिँ यो मोबाइल पनि हेर्दा चाहिँ एकदमै राम्रो रहेको छ। प्राइसको बारेमा यदि हामीले यो कुरा गर्ने हो भने यसको प्राइस पनि अलमोस्ट सेम नै रहेको छ। 4GB र 64GB स्टोरेज चाहिँ 20,500 रुपियाँ चाहिँ उनीहरूले चाहिँ लन्च गरिरहेको छ। तपाईँले चाहिँ कहीँ अफलाइन मार्केट 20,000 पाउनु हो भने राम्रो छ, नत्र तपाईँले 500 रुपियाँ बढाउनु हो भने पनि यो मोबाइल चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ। यसको साथ यदि हामीले यसको डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ होइन, हल्का चाहिँ यिनीहरूको चाहिँ क्यामेरा पर्फर्मेन्स राम्रो छैन भन्ने कुरा चाहिँ, अप्टिमाइज राम्रोसँग गरेको छैन भन्ने कुरा आएको छ। 50 मेगापिक्सलको भए तापनि बट उनीहरूले चाहिँ अब सफ्टवेयर अपडेट गरेर चाहिँ बनाउँछ भन्ने कुरा पनि आएको छ। सो लेट्स चाहिँ हामीले हेर्ने चाहिँ यो चाहिँ हुन्छ हल्का फुल्का, पछि अपडेटमा चाहिँ हुन्छ, बट यस ओभरअल हेर्दाखेरि चाहिँ यो क्यामेरा पनि राम्रो रहेको छ। र नम्बर 3 मा चाहिँ हामीले राखेका छौँ माइक्रोम्याक्स इन नोट 1 लाई, जुन चाहिँ एकदमै राम्रो लाग्यो। मलाई चाहिँ माइक्रोम्याक्स चाहिँ नेपालमा लन्च गरेको अनुसार चाहिँ अल इन वान मोबाइल चाहिँ हामीले त्यसलाई भन्न सक्छौँ होइन, अलराउन्डर मोबाइल के। अलराउन्डर मोबाइल चाहिँ हामीले भन्न सक्छौँ किन चाहिँ एकदमै राम्रो चाहिँ यसमा चाहिँ मोबाइल रहेको छ। डिस्प्लेकै कुरा गर्ने 6.67 इन्चको IPS LCD भए पनि फुल HD प्लसको चाहिँ यिनीहरूले चाहिँ रेजोल्युसन दिएको छ। 5000 mAh ब्याट्रीको ब्याकअप चाहिँ 18 वाटको चार्जिङ एडाप्टर दिएको छ। 48 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 16 मेगापिक्सलको तपाईँहरूलाई चाहिँ उनीहरूले दिएको छ कि सेल्फी क्यामेरा दिएको छ। डिसएडभान्टेजको चाहिँ हामीले कुरा गर्ने चाहिँ यिनीहरूको अपरेटिङ सिस्टम रहेको छ, जुन चाहिँ एन्ड्रोइड 10 आउँछ, अब 12 अब 13 आउने बेला भयो। किन माइक्रोसफ्ट चाहिँ अपडेट चाहिँ दिएको छैन, यतिखेर चाहिँ अपरेटिङ सिस्टमको अपडेट दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ जस्ट यिनीहरूको होइन अपरेटिङ सिस्टम चाहिँ मलाई लाग्यो, जुन चाहिँ तपाईँले 2-3-4 वर्षमा त चलाउन सक्नुहुन्छ होला, 2-4 वर्षमा, त्यसपछि अलिक मजा चाहिँ आउँदैन। प्राइसको बारे यदि हामीले यो कुरा गर्नेको प्राइस पनि राम्रो रहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ स्टार्टिङ भेरिएन्ट्स रहेको छ। 4GB र 64GB स्टोरेजको प्राइस चाहिँ 18,000 रुपियाँ रहेको छ। यसै गरी चाहिँ 4GB
4GB र 128GB स्टोरेज चाहिँ 20,000 रुपियाँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यसको चाहिँ जुन होइन स्टोरेज पनि एकदमै राम्रो छ, तपाईँले चाहिँ यसमा चाहिँ देख्न सक्नुहुनेछ। र प्रोसेसर पनि यसमा चाहिँ राम्रो रहेको छ, मिडियाटेकको हेलियो G85 को चाहिँ प्रोसेसरलाई चाहिँ युज गरेको छ। सो लेट्स टेक अप द नम्बर 4। नम्बर 4 मा चाहिँ म चाहिँ पोको M3 राखेको छु, किनभने डिजाइन लुक्स पनि यसको राम्रो रहेको छ र हेर्दाखेरि पनि पोको M3 चाहिँ राम्रो नै रहेको छ। 6.53 इन्चको चाहिँ फुल HD प्लस को यसको रेजोल्युसन रहेको छ। 48 मेगापिक्सलको यिनीहरूको चाहिँ होइन मेन क्यामेरा रहेको छ भने चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। स्न्यापड्र्यागन 662 को प्रोसेसर रहेको छ। 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 18 वाटको यसमा तपाईँले चाहिँ चार्जिङ एडप्टर देख्न सक्नुहुन्छ र अर्को चाहिँ डुअल स्पिकरहरू चाहिँ यसमा रहेको छ। सो द्याट्स अ प्लस पोइन्ट यसको रहेको छ हैन। डुअल स्पिकरहरू यसमा रहेको छ। साथमा चाहिँ हैन अब यिनीहरूको चाहिँ नराम्रो कुरा गर्ने चाहिँ वाइल्ड एंगलको चाहिँ हैन लेन्स दिएको छैन के। सो तिनीहरुको त क्यामेरा रहेको छ, त्यो चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो, एटलिस्ट वाइल्ड एंगलको लेन्स दिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। बाकीको चाहिँ यिनीहरूको चाहिँ ठिकै रहेको छ। प्राइसको बारेमा चाहिँ हामीले यो कुरा गर्ने हो भने चाहिँ 4GB र 64GB स्टोरेज तपाईले चाहिँ 19,000 मा पर्चेस गर्न सक्नुहुन्छ। चाहिँ 4120 ले चाहिँ 20,000 रुपैयाँमा नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो नम्बर 5 को चाहिँ हामीले यो कुरा गर्ने हो भने चाहिँ म चाहिँ मिक्सै भनौँ कि मिक्स फिलिङमा छु के। जुन भर्खरै चाहिँ रेडमीले चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ रेडमी 10 के यो भर्खरै आएको त्यो हैन, भर्खरै चाहिँ नेपालमा लन्च भएको हैन, भर्खर 2022 को मोबाइल। त्यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो लागेको छ, डिस्प्ले चाहिँ आउटडेटेड लागेको छ, जुन चाहिँ वाटर ड्रप टियर ड्रप जे दिएको छ त्यो दिएको छ र एचडी प्लस को चाहिँ उनीहरुले चाहिँ रेजुलेसन दिएको छ, एचडी प्लस को रेजुलेसन दिएको त्यो चाहिँ मलाई त ठिकै छ। बट अर्को चाहिँ मलाई चाहिँ ब्याट्री ब्याकअप राम्रो दिएर चाहिँ 10 वाटको मात्र चार्जिङ एडप्टर डब्बा भित्र दिएको छ के, सपोर्ट गर्छ 18 वाटको, त्यो चाहिँ मलाई चाहिँ मन परेन। बाकी चाहिँ यसमा चाहिँ ठिकै रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने 6.7 इन्चको चाहिँ एचडी प्लस को डिस्प्ले रहेको छ हैन। सो स्न्यापड्र्यागन 680 को प्रोसेसर रहेको छ। 6000 mAh को ब्याट्री ब्याकअप, 10 वाटको चाहिँ चार्जिङ एडप्टर दिएको छ। बट तपाईको चाहिँ मोबाइल चाहिँ 18 वाटको चार्जिङ एडप्टरलाई चाहिँ सपोर्ट गर्छ हैन। प्राइसको हिसाबले चाहिँ 18 वाटको चार्जिङ एडप्टर दिएको भए पनि Xiaomi चाहिँ केही पनि हुँदैन। बट आई डोन्ट नो किन Xiaomi नेपालले चाहिँ यस्तो गरेको छ। र अर्को यदि हामीले यसको कुरा गर्ने हो भने यो यिनीहरूको क्यामेरामा चाहिँ वाइल्ड एंगल लेन्स पनि छैन है फेरि, त्यो पनि एउटा चाहिँ प्लस पोइन्ट चाहिँ के ब्याड थिङ्स हामीले भन्नुपर्छ कि हैन। वाइल्ड दिएको भए हुन्छ, त्यो 22 मेगापिक्सल त युजलेस क्यामेरा चाहिँ नदिए पनि हुन्छ। रियली आइम टेलिङ यु द्याट कि तपाईँ कतिजना साथीले युज गर्नुहुन्छ त्यो चाहिँ भन्नु होला हैन। सो अर्को चाहिँ अब यिनीहरूको चाहिँ 10 वाटको त्यो चाहिँ कस्तो कस्तो मलाई लाग्यो न। प्राइसको बारेमा चाहिँ हामीले यो कुरा गर्ने हो भने चाहिँ ठिकै छ। प्राइसको कुरा गर्ने चाहिँ 4GB र 64GB स्टोरेज चाहिँ 19,000 मा चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ। अर्को चाहिँ सेल्फी क्यामेरा पनि छ है फेरि, लगभग 20,000 क्यामेरा चाहिँ 5 मेगापिक्सलको मात्र सेल्फी क्यामेरा दिएको छ के। सो 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। सो यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो, तपाईँले चाहिँ यसलाई चाहिँ जहाँ राखे पनि हुन्छ, तपाईँले चाहिँ मनपर्छ भने चाहिँ रेडमीको मोबाइल चाहिँ तपाईँले चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यो त भयो टप 5 को बारेमा। यसको साथसाथै हामीसँग 2-3वटा अरू पनि कम्पनीका मोबाइलहरू छ। स्पेशल चाहिँ रियलमीको मोबाइल पनि रहेको छ। रियलमीको 2वटा मोबाइल चाहिँ हामीसँग चाहिँ रहेको छ। अर्को को कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ रियलमी नार्जो 50A चाहिँ म भन्न चाहन्छु, जसको प्राइस चाहिँ 19,000 रुपियाँ रहेको छ, 19,500 रुपियाँ रहेको छ। जसमा तपाईँहरूले 4GB र 64GB को चाहिँ ऱ्याम देख्न सक्नुहुन्छ। मिडियाटेकको हेलियो G85 को प्रोसेसर रहेको छ। 50 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 18 वाटको चाहिँ चार्जिङ एडप्टर रहेको छ। यसको पनि हामीले चाहिँ हैन अब नराम्रो पार्टको कुरा गर्यो भने यिनीहरूले पनि वाइल्ड एंगललाई चाहिँ हटाएको छ, जुन चाहिँ 8 मेगापिक्सलको जुन क्यामेरा आउँछ नि पछाडिपट्टि तपाईँले यस्तो फोटो खिच्नलाई, त्यो चाहिँ उनीहरूले चाहिँ हटाएको छ। आई डोन्ट नो एक्ज्याक्टली किन त्यस्तो गरेको, बाँकी चाहिँ सबै राम्रो रहेको छ। सो तपाईँलाई यो मनपर्छ भने यो पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। साथमा चाहिँ रियलमीकै अर्को एउटा मोबाइल पनि रहेको छ, रियलमी C35 4GB र 64GB स्टोरेजको प्राइस चाहिँ 20,500 रुपियाँ रहेको छ। बट तपाईँले चाहिँ अफलाइन मार्केटमा चाहिँ 20,000 रुपियाँमा पाउनुहुन्छ है। बुटोलमा मैले 3-4 ठाउँमा हेर्दै चाहिँ उनीहरूले 20,000 मा चाहिँ दिनलाई चाहिँ रेडी भएको छ। चाहिँ आई नो द्याट कि अरू ठाउँमा पनि उहाँहरू चाहिँ रेडी हुनुहुन्छ र तपाईँले डिल चाहिँ कसरी गर्नुहुन्छ, बट यु विल गेट इट कि आई नो द्याट यु विल गेट इट। ठिकै छ। यसमा पनि तपाईँहरूले चाहिँ युनिसोको प्रोसेसर देख्न सक्नुहुन्छ, त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो। र 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको सेल्फी क्यामेरा, 5000 mAh ब्याट्री ब्याकअप छ, 18 वाटको चाहिँ फास्ट चार्जिङ एडप्टर दिएको छ। सो द्याट्स फाइन, हेर्दाखेरि ठिकै छ। र पर्फर्मेन्सको हिसाबले हेर्ने भने युनिसोको प्रोसेसर त्यति चाहिँ छैन। र अर्को लास्टमा चाहिँ मैले एउटा मोबाइल राखेको छु, तपाईँलाई चाहिँ मनपर्छ तपाईँले यो मोबाइल पनि ग्र्याब चाहिँ गर्न सक्नुहुन्छ, जुन रहेको छ भर्खरै मात्र नेपाली बजारमा चाहिँ लन्च भएको मोटोरोला मोटो E40 4GB को ऱ्याम, 64GB को स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 19,000 रुपियाँ रहेको छ। यसको पनि पर्फर्मेन्स त्यति हाई छैन। डे टु डे युजरहरूले तपाईँले पर्चेस गर्दा चाहिँ हुन्छ, तर गेमर हो, गेम खेल्छु भने चाहिँ यो मोबाइल चाहिँ पर्चेस नगर्दा पनि हुन्छ। युनिसोकको प्रोसेसरमा चाहिँ युज गरेको छ, जुन चाहिँ 12 नानोमिटरमा बनेको छ। चाहिँ 48 मेगापिक्सलकै यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ। बाँकी ब्याट्री सिटी सबैको ठिकै रहेको छ। बट यिनीहरूको चाहिँ पर्फर्मेन्स त्यति छैन। त्योहरू चाहिँ म चाहिँ टप 5 मा चाहिँ नराखेको, र टप 5 को बारेमा चाहिँ मलाई हल्का मिस फिलिङ छ। तपाईँ भने सबै कुरा ठिकै छ, बट 5 मेगापिक्सलको सेल्फी क्यामेरा, 10 वाटको चार्जिङ एडप्टर दिनु, अनि आउटडेटेड हैन
डिस्प्ले दिनु चाहिँ मलाई कस्तो कस्तो लाग्यो, त्यो चाहिँ भर्खरै चाहिँ लन्च भएको मोबाइल हो नि त। त्यो पहिलाका मोबाइल त होइन 2022 मा अहिले लन्च भएको मोबाइलमा पनि त्यस्तो खालको मलाई कस्तो लागेको। बट अरू त तपाईँलाई के कस्तो मनपर्छ। र लास्टमा म तपाईँलाई के भन्न चाहन्छु भनेपछि नि मेन त हुन्छ जहिले पनि तपाईँले चाहिँ मोबाइल किन्नुहुन्छ तपाईँको निड्स के हो त्यसलाई चाहिँ तपाईँले चाहिँ मध्यनजर राख्नु होला। तपाईँ एउटा गेमको लागि किन्दै हुन्छ, क्यामेराको लागि किन्नुहुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ मेन चाहिँ फोकस गर्नु होला। र त्यही अनुसार तपाईँ चाहिँ कुनै पनि किन्न सक्नुहुन्छ। डिस्प्ले सबै कुरा राम्रो हेर्दाखेरि चाहिँ अलराउन्ड अन्डर 20,000 चाहिँ स्यामसङ ग्यालेक्सी F22 चाहिँ तपाईँको लागि चाहिँ वान अफ द बेस्ट रहेको छ। बाँकी चाहिँ तपाईँलाई जुन मनपर्छ त्यो मूल्य तपाईँ पर्चेस गर्न सक्नुहुनेछ।